थम्बनेलमा देख्नु भएको जस्तै तपाईहरुले तुरुन्तै यो एप्लिकेसन इन्स्टल गर्नुभयो भने अहिले $400 पाउनु हुनेछ र यसमा तपाईहरुले कुनै पनि झन्झट गर्नु पर्दैन, न माइनिङ गर्नुपर्ने हुन्छ, न कुनै गेम खेल्नु पर्ने हुन्छ। केवल मात्र यो एप्लिकेसन इन्स्टल गर्नु छ र इन्स्ट्यान्ट $400 पाउनु हुनेछ। र साथीहरु यसलाई चाहिँ अब हामीले कसरी आफ्नो मोबाइलमा हाल्न सकिन्छ, कसरी रेजिस्टर गर्न सकिन्छ र कसरी हामीले यसबाट अझै धेरै अर्निङ गर्न सकिन्छ, ती सम्पूर्ण प्रोसेसहरु म तपाईहरुलाई देखाउने छु। त्यो भन्दा पहिले सम्पूर्ण साथीहरुलाई नमस्कार र मेरो च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु यो एप्लिकेसनलाई इन्स्टल गर्नको लागि सबभन्दा पहिले त तपाईहरु मेरो डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ र त्यहाँ डिस्क्रिप्सनमा मैले यसको लिंक राखिदिएको छु। त्यहाँबाट तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र इन्स्टल गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले मेरो टेलिग्रामबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। मेरो टेलिग्रामको लिंक पनि पाउनुहुनेछ मेरो डिस्क्रिप्सनमा। साथीहरु सबभन्दा पहिला यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ र तपाईहरुले यो एप्लिकेसनलाई इन्स्टल गरिसके पछाडी एकचोटी यसलाई कट गरिदिनु पर्ने हुन्छ। कट गरेर फेरि तपाईहरुले ओपन गर्नुभयो भने यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँ सिलेक्ट ल्याङ्ग्वेज देखिनेछ र तपाईहरुले यहाँ सिलेक्ट ल्याङ्ग्वेजमा टच गर्नुभयो भने यहाँ चाहिँ इंग्लिशमा चाहिँ सिलेक्ट गरेर अनि कन्फर्म गर्नुपर्ने हुन्छ। देन त्यसपछि यहाँ क्रिएट अकाउन्ट भन्ने छ र क्रिएट अकाउन्टमा टच गर्नुभयो भने यहाँ जेनेरेट प्राइभेट की भन्ने छ र तपाईहरुले चाहिँ यो जेनेरेट प्राइभेट कीमा टच गर्नुपर्ने हुन्छ र यसमा फेरि टच गर्नुभयो फेरि अब यहाँ तपाईहरुको अगाडि दुईटा अप्सन शो गर्छ र तपाईहरुले चाहिँ माथिवाला टच नगरेर अलिकति तल जुन कपी प्राइभेट की भनेको हुन्छ त्यो कपी प्राइभेट की गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ कपी गर्नु होला त्यसलाई र यो अप्सन तपाईहरुलाई म अहिले शो गराउन सक्दिन किनकि यहाँ पुरै आफ्नो प्राइभेट की देखाइएको हुन्छ र यो एप्लिकेसनको मेन सेक्युरिटी नै यही हो र आफ्नो सेक्युरिटी कसैले पनि देखाउन सकिदैन। त्यो प्राइभेट की हो, तपाईहरुले पनि त्यो प्राइभेट कीले चाहिँ अलि सेफ राख्नुपर्ने हुन्छ। त्यसपछि प्राइभेट कीलाई कपी गरेर कन्फर्ममा टच गर्नुभयो भने फेरि त्यसपछि यहाँ अब यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँ सबभन्दा माथि पासपोर्ट क्रिएट गर्न भन्ने छ। 6 अङ्कको तपाईहरुले एबीसीडी जुन पनि पासपोर्ट राख्न सक्नुहुन्छ र त्यसपछि फेरि तल पनि त्यस्तै सेम पासपोर्ट त्यही राख्दिनु होला र यसको सबभन्दा तल इन्टर भेरिफिकेसन कोड भनिएको छ। यहाँ जुन कोड देखेको छ 5969 त्यसैगरी तपाईहरुको पनि कुनै र्यान्डम नम्बर आउन सक्छ। त्यो नम्बर चाहिँ यहाँ फिल गरेर अनि त्यसपछि फेरि यहाँ कन्फर्ममा टच गरिदिनु पर्ने हुन्छ र फेरि तपाईहरुले कन्फर्ममा टच गर्नुभयो भने सबभन्दा माथि चाहिँ खाली ठाउँमा तपाईले अघि जुन प्राइभेट की कपी गर्नुभएको थियो त्यसलाई यहाँ पेस्ट गरिदिनु पर्ने हुन्छ र यहाँ तल जुन प्लिज इन्टर द पासवर्ड भनिएको छ यसमा चाहिँ जुन पासवर्ड क्रिएट गर्नुभयो त्यो पासवर्डलाई चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। त्यो पासवर्ड इन्टर गरेर कन्फर्म गर्नुभयो भने अब सिधै यो एप्लिकेसनको होममा लानेछ। अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ होम खुलिसकेको छ तर यहाँ जीरो ब्यालेन्स देखाइराखेको छ र तपाईहरुको पनि यस्तै जीरो ब्यालेन्स नै देखाउने छ सुरुमा, तर तपाईहरुले चाहिँ चिन्ता नलिनुहोस्। यसमा अब अझै पनि एउटा प्रोसेस बाँकी छ र यो प्रोसेस गरिसके पछाडी अनि बल्ल हाम्रो वालेटमा 400 आउने छ र यो प्रोसेस पनि गाह्रो छैन, सजिलो छ। यहाँ दाहिनेपट्टि जुन अप्सन देखिएको हुन्छ माई प्रोफाइलको अप्सन, यो माई प्रोफाइलमा चाहिँ जानुपर्ने हुन्छ र यहाँ माई प्रोफाइलमा गइसके पछाडी यहाँ सिधै इन्भिटेसन लेखिएको छ। यो इन्भिटेसनमा टच गरेर यसलाई ओपन गर्नुपर्ने हुन्छ र यो इन्भिटेसन ओपन भइसके पछाडी एउटा खाली ठाउँ देखाउँछ र यो खाली ठाउँमा जुन HDEHMT लेखिएको छ यस्तै तरिकाले तपाईहरुले लेख्नुपर्ने हुन्छ। क्यापिटललाई क्यापिटल अनि स्मललाई स्मल जस्तै कि यहाँ लेखेको देख्नु भएको होला र यो कोड चाहिँ तपाईहरुले मेरो डिस्क्रिप्सनमा पनि पाउनु हुनेछ र मैले यहाँ डिस्प्लेमा पनि राखिदिएको छु। यो कोड चाहिँ युज गर्नु होला र यही कोडलाई तपाईहरुले हाल्नुपर्ने हुन्छ यो खाली ठाउँमा। अनि यो यति कोड हालिसके पछाडी तपाईहरुले चाहिँ यहाँ बिन्डिङमा टच गर्नुपर्ने हुन्छ। यहाँ जसरी बिन्डिङमा टच गर्नुहुन्छ बिन्डिङमा टच गर्ने बित्तिकै हाम्रो होम पेजमा लानेछ र होम पेजमा ठ्याक्कै $400 देखाउनेछ र यसरी तपाईहरुको पनि वालेटमा $400 आउनेछ। र एउटा कुरा चाहिँ तपाईहरुले के ध्यान राख्नुपर्ने हुन्छ भने अघि जुन प्राइभेट की कपी गर्नुभयो त्यो चाहिँ एउटा सेफ ठाउँमा राख्नु होला, सेभ गरेर जस्तै कि कहिले पनि नहराउने ठाउँमा चाहिँ तपाईहरुले नोट गरेर राख्नु होला अथवा सेभ गरेर राख्नु होला त्यसलाई। नत्र यो की हराउनु भयो भने तपाईहरुले कहिले पनि यो $400 पाउनु हुनेछ। र साथीहरु यसको लिस्टिङ पनि छिट्टै भन्दा छिट्टै राम्रो एक्सचेन्जहरुमा हुनेछ र हामी छिट्टै नै यसलाई विथड्र गर्न पाउनेछौँ र आफ्नो बैंक एकाउन्टमा हामीले लान पाउनेछौँ। र साथीहरु म यति मात्रै भन्न चाहन्छु, फ्रीको अफर छ, छोड्नु हुँदैन र $400 भनेको कुनै कम अमाउन्ट पनि होइन साथीहरु। $400 लाई हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने लगभग यो 50,000 भन्दा माथि नै पुग्न जान्छ। यस्तो मौका चाहिँ छोड्नु हुँदैन, घरिघरि यस्तो मौकाहरु आउँदैन साथीहरु। तपाईहरुले चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ हैन। अब मैले चाहिँ अब के नै भन्न सक्छु,
र तपाईहरु चाहिँ यो मौकाको फाइदा उठाउन सक्नुहुन्छ एकदम गोल्डन भन्दा गोल्डन चान्स र अझै पनि यो भन्दा धेरै नै अर्निङ गर्न सक्नुहुन्छ 400 भन्दा बेसी नै अर्निङ गर्न सक्नुहुन्छ यो अफर सीमित समयसम्मको लागि मात्रै रहेको छ यो एयरड्रप चलिरहेको छ यसमा अब छिटै नै यो 2-4 दिनमा अफर पनि बन्द हुनेछ र मौका छुट्न सक्छ जोइन गर्न चाहनुहुन्छ भने अहिले नै छिटो भन्दा छिटो यसमा चाहिँ जोइन गर्नु होला देन तपाईहरु मोबाइलबाटै फ्रीमा अर्न गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ भिडियो मन पर्यो भने लाइक गर्नु होला र साथीहरु लास्टमा के भन्न चाहन्छु तपाईहरु चाहिँ CBDC माइनिङ चाहिँ गर्नु भएको छैन भने तपाईहरु CBDC ले माइनिङ गर्नु होला एकदमै धेरै राम्रो छ र सातोसी पनि अब माइनिङ गर्नु होला मैले लिंक राखिदिएको छु आफ्नो डिस्क्रिप्सन अनि बोन्डेक्सलाई पनि माइनिङ गर्न सक्नुहुन्छ एकदमै राम्रो माइनिङ प्रोजेक्टहरु छ फ्युचरमा हामीलाई धेरै नै प्रॉफिट दिएर जानेछ सो तपाईहरु चाहिँ माइनिङ गर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा आफ्नो लिंक र रेफर कोड पनि राखिदिएको छु तपाईहरु माइनिङ सुरु गर्नु होला आजैदेखि साथीहरु भिडियोलाई वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ आजको लागि भिडियो यति नै फेरि नेक्स्ट टाइममा नेक्स्ट अपडेट लिएर आउने नै छु थ्यांक्स फर वाचिङ टेक केयर बाइ